कहिलेकाहीँ जिन्दगीले सबैभन्दा ठुलो पाठ त्यही बेला सिकाउँछ जब हामी जीवनको सबैभन्दा कठिन र नाजुक मोडमा उभिएका हुन्छौँ। जिन्दगीको यही मोडमा थिइन् पोखराकी बिन्जुल श्रेष्ठ। जसोतसो दुःख गरी आफ्नो जीविका चलाउँदै आएका यो जोडीले 2020 को लकडाउनमा भने एकदमै दुःख पाए। गाह्रो होइन, एकदमै गाह्रो थियो जस फाइनेन्सियली चाहिँ। रेन्टले पैसा नभएर अनि नानीलाई मैले यत्रो सानो नानीलाई बोकेर रुँदै रुँदै निस्काएको थिएँ। त्यस्तो गाह्रो थियो क्या फेज। घर थिएन, काम थिएन, आम्दानी थिएन, थियो त केवल एक अर्काको माया र साथ। यो बिन्जुल श्रेष्ठको कथा हो, एउटी आमाको कथा, एउटी महिलाको कथा जसले आफ्नो जीवनको सबैभन्दा अनिश्चित समयमा आफ्नै अनुभवभित्र एउटा सम्भावना देखिन्। त्यो बेला न त ठुलो पुँजी थियो, न त व्यवसाय गर्ने योजना नै, न त आफूले सुरु गर्न लागेको सानो कदमले एक दिन यति लामो यात्रा तय गर्छ भन्ने कल्पना नै। उनीसँग थियो त केवल एउटा मोबाइल फोन र बच्चाको खाना बनाउने सिप। एक दिन त्यही सामान्य क्षणलाई उनले मोबाइलको क्यामेरामा कैद गरिन्। हेलो एभ्रीवन, नानीको आजको लन्च मैले आज थोरै चिकन, एउटा गाजर, आधा। आमा भएपछि बिन्जुल आफ्नो बच्चाको लागि घरमै सुरक्षित र पौष्टिक खाना बनाउने गर्थिन्। हेलो सिस्टर, हजुर यो बच्चाको वेट गेन गर्ने पाउडरमा के राख्नु भएको छ भनेर सोध्नु भएको थियो। मैले यसमा ओट्स, थोरै मखाना, त्यसपछि बदाम, काजु बदाम, पिस्ता, थोरै यो साबुदाना, अनि त्यसपछि चिउरा राखेको। एभ्रीवन, यो मेरो नानी। कुनै रणनीति थिएन, कुनै व्यापारिक सोच थिएन, सिर्फ एउटा भिडियो थियो, घरमै बेबी फुड कसरी बनाउने भन्ने। मेरो मामु छोरीको यात्रा त तपाईँको मैले अब यो बिजनेस सुरु गर्छु भनेर सुरु गरे बिजनेस चाहिँ होइन यो। अब नर्मल्ली मैले नानी 6 महिना पुगिसकेपछि उसलाई खुवाउने सोलिडहरू होइन, अब के कस्तो तरिकाले हामीले खुवाउन सकिन्छ 6 महिना पुरा भएपछि बच्चाहरूलाई भनेर त्यही अनुसारले बेबी रेसिपीहरू राख्थेँ बेबी फुडको। अनि अब नानी मेरो 8 महिना 9 महिना पुगिसकेपछि चाहिँ मैले लिटोको रेसिपी पनि राखेको थिएँ। मेरो नानी चाहिँ यतिको भयो र मैले यो इन्ग्रिडियन्ट्स मिसाएर चाहिँ लिटो बनाएको छु भनेर त्यसरी राखेको थिएँ। अनि राख्दा चाहिँ त्यसमा अब 3-4 जना आमाहरूले चाहिँ ल हामीलाई पनि बनाइदिनु, बरु हामी पैसै तिर्छौँ नि भन्ने जस्तो कुरा गर्नुभयो। अनि अब यसो सोचेको त्यति बेला 2020 पेन्डेमिकको बेला अलिकति गाह्रो पनि थियो। अनि एकदमै गाह्रो थियो हामीलाई, गाह्रो होइन एकदमै गाह्रो थियो जस फाइनेन्सियली चाहिँ। अनि त्यो भएको भएर यसो सोचेको त्यतिखेर हजुरको केही जब थियो? के पनि 2020 के अरे पेन्डेमिक भएको भएर म एज अ नर्सको जब गर्थेँ, नर्स पनि गएको थिएन नानी पाएको भएर। अनि अब मेरो हस्बेन्ड पनि होटल लाइनमै भएको भएर चाहिँ दुइटैको बन्द थियो क्या, लाइक इन्कम सोर्स जिरो नै थियो हाम्रो। अलिअलि जति पनि ब्याङ्क ब्यालेन्स अलिकति थियो त्यो चाहिँ नानी पाउँदाखेरि हस्पिटल खर्च यताउता गरेर चाहिँ लगभग सकिनै सकेको थियो। अनि कति टाइम त मेरै भाइले हेरेको हो मलाई, भाइको कमाइको खाएर पनि बस्या। अनि अलिक पछि सधैँभरि बस्न मिल्दैन माइतीमा, त्यही त हो। अनि त्यसपछि हामी जस्तो भए पनि सँगै अझै हामी बसेको ठाउँबाट न्वारान गरिसकेपछि नानीलाई त्यो घरबेटीले हामीले पैसा तिर्न नसकेर, अब त्यति बेला चाहिँ हाफ दिने चलन थियो नि त, त्यो वाला आएको थियो नि त एकपल्ट, के फुल भाडा नदिने कोभिडको टाइममा हाफ दिने भन्नुभएको थियो। तर उहाँहरूले चाहिँ मान्नु भएन कि हाफ दिएर त म राख्न सक्दिनँ टाइपको कुरा गर्छु। र उहाँहरूले चाहिँ मेरो फ्यामिली आउने भयो भनेर नानीलाई मैले यत्रो सानो नानीलाई बोकेर रुँदै रुँदै निस्काएको थिएँ कि त्यो घरबाट। त्यस्तो गाह्रो थियो क्या फेज। रेन्ट तिर्ने पैसा नभएर होइन त? रेन्ट तिर्ने पैसा नभएर। अनि त्यसपछि नानी सानै थियो, अब माइत गएर पनि कति बस्ने, अलि टाइम त बसेँ। त्यसपछि फेरि अब होइन केही त गर्नुपर्छ, कतै अब कोठा खोजेर एउटा कोठा खोजेर बस्छ भन्ने कुरा भयो। अनि त्यसपछि मिलनको त्यही जुन उसमा काम गर्नु थियो रेस्टुरेन्टमा, त्यहाँ चाहिँ एउटा दाइ हुनुहुन्थ्यो बारमा। सो त्यो दाइले चाहिँ म के भन्छ अरे आउन त तिमीहरू चिनेकै मान्छे हो, के भन्छ अरे बस, पेन्डेमिक सबै सकिसकेपछि तिर्न सकेपछि बिस्तारै बिस्तारै पैसा देऊ, अहिले तिर्नु पर्दैन पैसा भन्नुभयो त्यो दाइले। अनि त्यसपछि त्यो दाइको घर गएर बस्यौँ, 1 वर्षसम्म बस्यौँ। अनि त्यही टाइममा मैले रेसिपी राख्दाखेरि चाहिँ अनि त्योवाला कमेन्ट आयो, पैसा कति पनि थिएन हामीहरूसँग होइन, ब्याङ्क ब्यालेन्स त जिरो नै थियो।
अब त्यो अन्न पनि कसरी ल्याउने त भन्ने कुरा भयो फेरि अनि ल के गर्ने त त्यसो भए ल त्यो 3-4 जनालाई एडभान्स हाल्दिन भनौँ त्यसपछि त्यही पैसाले अन्न किनेर लिएर आऊँ भन्ने कुरा भयो लिएर आयो त्यही पैसाले अन्न किनेर लिएर आयो त्यसपछि धोएर भुटभाट गरेर पिसवास गरेर किचनमा सानो भाँडामा भुटेर अनि एउटा सानो मिक्सरमा पिसेर चाहिँ सुरुमा 4-5 वटा डेलिभरी गरे हो मैले कस्टमरको अर्डर त्यसरी सुरु गरे हो त्यसपछि अनि तपाईको 6-7 महिनामै एकदम मार्केट डिमान्ड चाहिँ मजासँगले बढ्यो अनि त्यही अनुसारले बिस्तारै बिस्तारै गर्दै गएको मैले अनि सुरुमा फर्स्ट के को अर्डर आएको थियो याद छ हजुरलाई लिटो नै हो है ए अनि फर्स्ट कस्टमरको नाम याद छ त छैन नि अहिले चाहिँ कस्तो याद भयो हुन्थ्यो नि जस्तो हुन्छ हजुर म त उहाँलाई भेटेरै कति धेरै एप्रिसिएट गर्थ्यो होला जस्तो हुन्छ छैन नि याद पनि छैन मलाई भने चाहिँ हजुरको कुनै बिजनेस गर्ने त्यस्तो केही पनि प्लान थिएन एकदम अनप्लान्ड वेमा भएको बिजनेस हो एकदमै ए त्यस्तो कुन पोइन्ट थियो जब चाहिँ हजुरलाई फिल भयो कि ल अब यो चाहिँ कम्पनी नै गरेर गर्नुपर्छ भनेर चाहिँ के मोमेन्ट थियो कुन मोमेन्ट थियो याद छ हजुरलाई कुन मोमेन्टमा सोच्नु भयो तपाईँले अब कम्पनी नै खोल्नुपर्छ भनेर त्यस्तो मोमेन्ट भन्दा पनि अब एक्ज्याक्टली चाहिँ त्यस्तो याद त छैन मलाई तर अब जुन अनुसारको डिमान्ड थियो त्यो अनुसारले त हामीले 20% पनि जस मार्केट डिमान्ड अनुसार 20% पनि सप्लाई गर्न सकेको थिएन हैन अनलाइनबाट यतिको हजुर रेसिपीबाटै आएको अर्डर रेसिपीबाट अर्डर यति वात्तै मन पराइदिनु भयो कि कस्टमरले त्यो डिमान्ड पुर्याउनै सकिएन के अनि ल हामीले त मान्छे थप्नुपर्छ होला भनेर पहिला एउटा बहिनी लिएर आयो हैन अब त्यति बेला चाहिँ मैले अझै 9 to 6 जब गर्थेँ मेरो हस्बेन्ड पनि अब बिस्तारै पेन्डेमिक खुलेपछि सुरु भएको थियो उहाँको अनि हामी हस्बेन्ड राति के रे काम सकेर आउँदाखेरि 11 11:30 12 बज्ने अनि त्यसपछि म पनि 9 to 6 जब गरेर आएर नानीलाई चाहिँ मैले माइतमै राखेर मम्मीसँग त्यसरी पनि गर्थ्यौँ कि हामीले त्यसरी प्याक गरेर त्यसरी गरेको होइन यसरी त गाह्रो हुन्छ अब डिमान्ड त्यही अनुसारले बढेको छ तिमीले र मैले मात्र चाहिँ भ्याउँछ जस्तो लागेन भनेर अनि एउटा बहिनी थप्यो सुरुमा अनि त्यो बहिनीले चाहिँ केलाउने भुट्ने सबै गरिदिन लायो त्यसपछि फेरि अर्को बहिनी लिएर आएँ अनि गर्दा लाइक अहिले हामीसँग लगभग तपाईँको 27-28 जना हुनुहुन्छ इम्प्लोयरहरू है इम्प्लोयरहरू उहाँहरूले के काम गर्नुहुन्छ यहाँ हाम्रो चाहिँ छुट्टै छुट्टै छ अब प्रोडक्सनमा एकजना हुनुहुन्छ अब बाहिर केलाउनेहरूमा एउटा हुनुहुन्छ अनि फेरि अब कति मान्छेहरूले चाहिँ बिजनेस ओनरको लाइफ चाहिँ टक्क बिहान उठ्यो अफिसमा गयो सर घुम्यो पैसा यत्तिकै आउँछ भन्नुहुन्छ है कतिपय नबुझेको मान्छेहरूले चाहिँ के साँच्चै त्यति सजिलो छ त पैसा कमाउनलाई कतिको गाह्रो छ नदेखेको पीडाहरू कस्तो छ छैन नि यो भनेको त तपाईँको त्यही मान्छेलाई अहिले यो ठाउँमा देख्दाखेरि चाहिँ ओहो यसको त यस्तो यताउता के गाडी छ यो छ यस्तो घुम्छे खान्छे भन्ने हुन्छ है तर त्यो भित्रको स्ट्रगल त्यो पछाडिको स्ट्रगल सबैलाई थाहा हुँदैन भनौँ न कति गाह्रो छ तपाईँको के भन्छ अरे यो रिस्क पनि त्यत्तिकै छ यो बेबी फुडमा त तपाईँहरूलाई थाहा नै छ होला हाम्रो नेपालमा त्यही अनुसारको रुल्स एन्ड रेगुलेसन छ लाइक फ्रिक्वेन्टली चेन्ज पनि भइरहेको हुन्छ सो हामीले त्यही अनुसारले मेन्टेन गर्न पनि एकदमै गाह्रो अनि प्लस अब मार्केटबाट सामान लिएर आऊ कहिले अन्न सबै एकै प्रकारको अन्न त आउँदैन नि त अब त्यो अन्न कहिलेकाहीँ अन्न नपाउँदा गाह्रो कहिले अन्न फोहोर पर्दा गाह्रो कहिलेकाहीँ अब गर्दै पनि अब मिस्टेकली चाहिँ कहिलेकाहीँ अब भनौँ न कति कुराहरूमा एरर आइरहेको हुन्छ नि त सो त्यो कुराहरूले गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ यत्तिकै अब मार्केटबाट अन्न ल्याएर भुटेर पिस्ने मात्र हेर्दाखेरि चाहिँ सजिलो त हो जस्तो लाग्छ तर एकदम लामो प्रोसेस हुन्छ क्या अब यो त भयो तपाईँको बिजनेसको लाइफ होइन अब यो बिचमा तपाईँ एउटा उद्यमी महिला त हुनुहुन्छ साथसाथै एउटा आमा पनि हुनुहुन्छ एउटा श्रीमती पनि हुनुहुन्छ होइन तपाईँको फ्यामिलीलाई टाइम दिन नपाउँदाखेरि आफ्नो बच्चाहरूले टाइम दिन नपाउँदाखेरि मम गिल्ट चाहिँ कतिको आउँछ मम गिल्ट त फ्रिक्वेन्टली आइरहेको हुन्छ मलाई अब म चाहिँ अब धेरै अब यो के भन्छ अरे उद्यमीको एउटा त भइहाल्यो प्लस मैले कन्टेन्ट क्रिएसनको काम पनि गर्छु नि त त्यो कुरालाई गर्दाखेरि चाहिँ धेरै जस्तो कहिले यहाँबाट बाहिर काठमाडौँ अथवा कति ठाउँमा गइराख्नु परिरहेको हुन्छ त्यो कारणले गर्दा पनि छोडेर हिँड्नु परिरहेको हुन्छ नानीलाई त बरु पेन्डेमिकको बेला थियो अलमोस्ट जे होस् टाइम उसँग चाहिँ स्पेन्ड गर्न पाएँ होइन तर बाबुको पालोमा त मैले बाबुलाई त अहिले हार्डली उसले इभन मलाई उसले मामु पनि भन्दैन कि मलाई बिन्जुल भनेर बोलाउँछ मेरो मम्मीलाई चाहिँ मामु भन्छ कि उसले सो मैले उसँग त्यस्तो धेरै टाइम स्पेन्ड गर्न पाएको छैन त्यो हुन्छ मम गिल्ट चाहिँ एकदमै हुन्छ तर स्टिल अब गर्नु त पर्यो उनीहरूकै लागि हो फेरि हामीले गर्ने भनेको उनीहरूकै फ्युचरमा उनीहरूलाई सजिलो होला राम्रो होला भन्ने हिसाबले नै गर्ने हो सो बिस्तारै ब्यालेन्स चाहिँ भइरहेको छ सो अब अहिलेको बाबु नानीहरूलाई चाहिँ तपाईँको आफ्नो छोराछोरीलाई चाहिँ अब जब उनीहरू ठुलो भएर हेर्छन् आफ्नो मामुको भिडियोहरू होइन एउटा त्यस्तो मेसेज जुन तपाईँलाई भन्न मन लागेको छ जुन अब बुझ्दैन नि त बच्चाहरूले व्यवहारिक कुरा बुझ्दैन त्यस्तो यदि कुनै मेसेज छ जुन तपाईँलाई बच्चाहरू ठुलो भएर हेरुन् र आफ्नो बारेमा थाहा पाउन् जस्तो लाग्छ भने आफ्नो बच्चाहरूलाई के मेसेज दिन चाहनुहुन्छ
अबको 20 वर्षपछि तिमीहरूले चाहिँ जुन ठाउँमा यो मामु छोरीलाई देख्छौ अथवा तिमीहरूको यो बिजनेसलाई त्यहाँ देख्दाखेरि चाहिँ तिमीहरूलाई पनि ओहो हाम्रो मामुले यस्तो गरेर सुरु गरिरहनु भएको रहेछ अनि अहिले यहाँसम्म आए हाम्रो बिजनेस भनेर तिमीहरूलाई त्यो तरिकाले प्राउड फिल होला र एकदमै धेरै माया गर्छु दुवैजनालाई मैले र बाबाले पनि त्यही नै हो टाइम स्पेन्ड गर्न नपाएको खण्डमा चाहिँ एकदम नराम्रो फिल हुन्छ सो सरी त्यसको लागि बट जे पनि गरिरहेको छु तिमीहरूको लागि नै गरिरहेको भन्न चाहन्छु अनि यो सबै अब बिजनेस त हजुरले एक्लै त पक्कै पनि गर्न सक्नुहुन्न होइन हजुरको हस्बेन्डको भिडियो पनि हामीले देखिरहेको हुन्छौँ कति लभिङ कति केयरिङ हुनुहुन्छ उहाँको चाहिँ कतिको सपोर्ट छ यो तपाईँको यो यात्रामा अफकोर्स तपाईँको सबैभन्दा ठुलो सपोर्ट सिस्टम भनेको त फ्यामिली नै हो अब मेनली पनि अझै तपाईँको हस्बेन्डको एकदमै ठुलो हात हुन्छ उहाँकै सपोर्टले अब सुरुमा त मैले भनिहालेँ हामी दुईजनाले मात्रै सुरु गरे हो कति टाइमसम्म त होइन तपाईँको लगभग 1 वर्ष त दुईजना बुढाबुढीले मात्रै गरे हो सो उसले हेरिदिनुहुन्थ्यो अब म कतै जान पऱ्यो भने पनि नानीलाई उसले ढुक्कले हेरिदिनुहुन्थ्यो सो यस अब उहाँको सपोर्ट बिना त अब आज यहाँसम्म छु कसरी छु त भनेर भन्दाखेरि उहाँको सपोर्टले गर्दा सपोर्ट नभएको भए मैले बिचमै छोड्नुपर्छ होला नानी हेरेर बस के यताउता कामले दौडिरह भन्ने कुरा आउँथ्यो होला होइन मेरो मम्मी पनि पढ्नुहुन्छ फेरि त्यसमा होइन मम्मीको पनि ठुलो हात छ यसमा सो यस आज त्यही भान्साबाट सुरु भएको सानो सपना एउटा व्यवस्थित फ्याक्ट्रीमा परिणत भएको छ यहाँ कच्चा पदार्थ होसियारीपूर्वक छानिन्छ गुणस्तर जाँचिन्छ अनि प्रत्येक प्याकेट स्वच्छता र सुरक्षाको मापदण्डसहित प्याक गरिन्छ यो चाहिँ हजुरको फ्याक्ट्री भयो है हजुर यो यतातिर चाहिँ प्रोडक्सन एरिया भयो ए हजुर यो चाहिँ के बन्छ यहाँ तपाईँको मेरो त त्यही हो लिटो सिरियलहरू अनि लगभग सबै प्रोडक्ट यहीँ बन्ने प्याकेजिङ चाहिँ यता हुँदो रहेछ हो चप्पल खोलेर जानुपर्ने हो हजुर हाम्रो त्यहाँ चप्पल यहाँ छ त्यहाँ चाहिँ कच्चा पदार्थ भनेपछि त्यहाँ छान्नेहरू हुन्छ हो र मेटेरियल्सहरू सबै केलाउने गर्ने चाहिँ यहाँ हुन्छ यो सामानहरू चाहिँ के हो यिनीहरू चाहिँ यो चाहिँ अनलाइनको अर्डर हो आज जान लगाइरह हो ए एभ्री डे अर्डर अनलाइनको अर्डर है यत्रो धेरै हुन्छ है अनलाइनको पनि हजुर कहाँदेखिको अर्डरहरू नेपालभरिकै हुन्छ हाम्रो त त्यही हो बुटोल काठमाडौँ चितवन नेपालगञ्ज अनि उतातिर बारा अनि लौ सबैतिर जान्छ यहाँ चाहिँ हाम्रो त्यही र मेटेरियल्सहरू खेलाउँदै हुनुहुन्छ दिदीहरूले कसैले यहाँ लेबल राख्दै हुनुहुन्छ दलियाको लागि चाहिँ यो जोग्दै हुनुहुन्छ क्वान्टिटी मेजर गरेर राख्नु पर्यो नि त यो चाहिँ लेबलहरू टाँच्दै हुन्छ त्यो मखाना केलाउनु यो प्याकेजिङ पनि हुने रहेछ ए मखानाबाट हो सिरियलमा छानिरहनु भयो उहाँहरूले ए दिदीहरूलाई यहाँ काम गर्दा रमाइलो लाग्छ एकदम रमाइलो लाग्छ ए कति टाइम भयो तपाईँले यहाँ काम गर्नुभएको 5 महिना भयो 5 महिना हजुर 5 ए हजुरलाई कस्तो लाग्छ यहाँ काम गर्दा एकदम रमाइलो लाग्छ एकदम हाम्रो बिन्जुल म्यामले कतिको माया गर्नुहुन्छ यहाँहरूलाई अब शब्दमा भन्नै सकिँदैन शब्दमै भन्नु नसकिने गरी माया गर्नुहुन्छ अरे हजुरलाई के भन्नु छ त रमाइलो छ काम गर्न राम्रो छ जति पनि जनाले मामु छोरी फुड्सलाई माया गर्नु भएको छ उहाँहरूले गर्दाखेरि यहाँहरूले पनि रोजगार पाउनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले चाहिँ किन्नुहुन्छ तपाईँहरूको सामान अझै सामान बढाउँदै राम्रो छ यो ढुक्कले बच्चाहरूलाई राम्रोसँग खुवाउनु होला यसमा निर्धक्कसँग यो यहाँको प्रोडक्ट राम्रो छ निर्धक्कसँग बच्चालाई खुवाउनु होला घरको भन्दा पनि राम्रो छ हाम्रो है हजुर ठिक छ त्यो त हामीले देखि पनि रहेको छौँ होइन कतिजना मान्छेहरूले त कमेन्ट पनि गरिरहनु भएको हुन्छ अनि त्यो चामलहरूको चाहिँ चामल हो कि के हो त्यो चामलहरू चामल गहुँ के छ सबै चामलको चाहिँ के बन्ने हो र लिटोमा जहाँ मिक्स हुन्छ नि त ए चामल पनि लाग्छ चामल दाल गहुँ जौ धेरै थरी जान्छ नि कति थरी छ दिदी हजुरको प्रोडक्टहरू चाहिँ हाम्रो चाहिँ स्टेज अनुसारको छ लिटोहरू त्यो स्टेज 1 मा 4 थरीको हुन्छ स्टेज 2 मा तपाईँको 9 देखि 12 थरीको जान्छ स्टेज 3 मा 14 थरीको जान्छ कि सबै स्टेज अनुसार स्टेज 1 मा चाहिँ बच्चाहरूलाई अलिक पचाउन गाह्रो हुन्छ त्यही भएर हामीले थोरै इन्ग्रिडियन्ट्स पच्न सजिलो हुने इन्ग्रिडियन्ट्स मात्रै राख्छौँ त्यसपछि बिस्तारै बढाउँदै जाने कतिजना आमाहरूको चाहिँ के पनि कम्प्लेन थियो भन्दाखेरि चाहिँ हजुरहरूकोमा चाहिँ त्यो के भन्छ एज क्याटेगोरी हुन्छ नि छुट्याइएको छैन हामीलाई थाहा भएन कन्फ्युज भयो भनेर भन्नुभएको थियो कि त्यसको लागि केही काम गरिरहनु भएको छ यहाँहरूले त्यसको लागि चाहिँ अब एज किन छुटाउन मिल्दैन भने हाम्रो यो नेपाल सरकारको रुल अनुसारै एज लेख्न पाइँदैन अब त्यसको लागि चाहिँ अब हामीले सिरियल बेस्ड कम्प्लिमेन्ट्री फुड भनेर चाहिँ लाइसेन्स लिनुपर्छ कि त्यो चाहिँ बिस्तारै फ्युचरमा गर्छौँ होला प्रोसेस होपफुल्ली गर्न सकियोस् फ्युचरमा हजुर हजुर हजुरको प्रोडक्ट कति के एउटा प्रोडक्ट छ त्यो देखाउन मिल्छ होला प्रोडक्ट यस कता यतै भित्र जानुपर्छ प्याकेजिङ रुमतिर त्यसको लागि चाहिँ सबै प्रोडक्टहरू चाहिँ त्यही छ
अब यहाँ चाहिँ हामी कतिवटा प्रोडक्ट छ त्यो हेर्न गइरहेका छौँ। यो चाहिँ के हो रे दिदी हाम्रो? यो चाहिँ मखाना पोरिज हो। हजुर। अब यसलाई कसरी खुवाउने हो यसलाई चाहिँ? यसलाई चाहिँ पानीमा पकाएर सिम्पल पानीमा हालेर पकाएर खुवाउँदा भयो है? यसमा पहिले हामीले दुध मिसाएको छौँ, दुध हाल्नु परेन। हजुर हजुर। अनि यस्तो फुड चाहिँ अब ट्राभल फ्रेन्डली हो कि यिनीहरू नर्मली अब ट्राभल गर्दाखेरि त मम्मीहरूले भनौँ न अब ब्रेस्ट फिड गर्न नि अप्ठ्यारो हुन्छ, जहाँ पाए त्यही गर्न मिल्दैन होइन। बच्चालाई सोलिड पनि खान नथाले बच्चालाई त अब गाह्रो हुन्छ। यो सोलिड खुवाइसकेपछि खाने हो कि त्योभन्दा अगाडि नै खुवाउने हो? हजुर। अब यो चाहिँ ट्राभल फ्रेन्डली भन्दा अब इन्स्ट्यान्ट त होइन, तर पकाएर नै खुवाउनु पर्यो। कुक नै गर्नु पर्यो? कुक नै गर्नु पर्यो, यसलाई कुक फर्ममै दिने हो। त्यो भएको भएर अब कतै बाटोमा रोक्या बेला पकाएर दिन नि मिलिहाल्छ, मिल्ने त नमिल्ने होइन। बच्चालाई अलि जहाँ पाए त्यही नमिल्ने। धेरै बेर पकाउनु पनि पर्दैन, यसलाई तपाईँको 1 मिनट जति हो। जस्तै नर्मली अब ओट्सहरू चाहिँ अनि तपाईँको बच्चाहरूको लागि स्यारेलाकै भन्छ होइन, हो त्यो स्यारेलाकहरू चाहिँ नर्मली तातो पानीमा हालेर खुवाउँछ नि त बच्चाहरूलाई। त्यस्तो कुनै आइटम छ हजुरकोमा? हाम्रो ट्राभल फुड भनेर छ त्यो चाहिँ। यो ट्राभल फुड भनेपछि यो चाहिँ तपाईँको नर्मल्ली पानीमा घोलेर अथवा दुधमा घोलेर है। यो चाहिँ नर्मल्ली तातो पानीमा हालेर खुवाउन मिल्ने सामान रहेछ। यदि यहाँहरूलाई चाहिँ बच्चालाई लिएर फ्रिक्वेन्टली हिँडिरहनुपर्छ, कुक गर्न भ्याउनु हुँदैन भने चाहिँ यो ट्राभल फुड चाहिँ बेस्ट हुन्छ। फर इक्जाम्पल अब हाम्रै नर्मली नेपाली फ्यामिलीमा सानो बच्चालाई जन्मिने बित्तिकै मनकामना पशुपति दर्शन गराउने चलन छ हाम्रो, स्पेसली नेपालमा होइन। त्यस्तै बेला मैले कतिचोटि देखाएको छु कि आफू ट्राभल गर्दाखेरि पनि अब बच्चालाई लिटो बनाइदिनलाई त्यो अब काहीँ होटेलमै किचनमै जानुहुन्छ मामुहरू होइन, त्यस्तो बेला त्यो धेरै इजी हुने रहेछ नि त है। मैले खासमा त्यही प्रब्लम देखा भएरै खासमा सोधेको हो रहेछ पनि। अर्को छ रागी मिक्स प्यानकेक पाउडर रे, यस्तो यो चाहिँ कसरी खुवाउने हो? यो पनि त्यही प्यानकेक जसरी ब्याटर बनाउने अनि त्यसपछि पकाएर प्यानकेकै बनाउने हो यसलाई चाहिँ? हजुर। एज अ लिटो पनि दिन मिल्ने, लिटो जसरी पकाएर। ओके। टेस्ट फरक हुन्छ। अर्को छ है हाम्रो ल्याबको सिस्टर हुनुहुन्छ साबुदाना पोरिज। यो साबुदाना त के व्रत बस्दा नि खान मिल्ने हो र नर्मल्ली? मिल्छ, तर यसमा चिउरा पनि मिसाएको हुन्छ। चिउरा चाहिँ खाँदैनन् क्या त्यही भएर अलि मिलेन। यो पनि लाइक मखाना पोरिज जस्तै नै हो। यो साबुदाना चाहिँ मैले बच्चाहरूलाई खुवाएको अहिलेसम्म देखाएको छैन। यसले खासमा के गर्छ दिदी हाम्रो बच्चाहरूलाई चाहिँ के को लागि हेल्प गर्ने हो यसले भन्नाले? नर्मली फुडै हो? नर्मली फुड नै हो, बेबी फुड हो। अब तपाईँको अब त्यही हो, सबै अन्नहरूको फरक फरक हुन्छ नि त फाइदाहरू। त्यो अनुसारले यसमा चाहिँ अब हाम्रो साबुदाना छ, डेट्स पाउडर छ, तपाईँको WMP SMP त्यो सबै मिक्स भएको भएर चाहिँ यसले चाहिँ अब जे होस् बच्चाको लागि राम्रो हुन्छ। यो साबुदाना चाहिँ त्यो उसमै हुन्छ कि यसलाई पाउडरै बनाएको हुन्छ? पाउडर फर्ममा हो, पाउडर फर्ममा हो। दुधमै हालेर खुवाउँदा मिल्छ? पकाएर खुवाउने, दुध नहाल्ने, पानी मात्रै हाल्ने। दुध यसमा पनि दुध हालिसकेको हुन्छ अलरेडी? ओके। सो यो चाहिँ साबुदाना पोरिज भयो। अर्को कुनै आइटम छ हाम्रो बेबी आइटम? अर्को त हाम्रो लिटो सिरियल, ड्राई नट्स पाउडर। हजुर, लिटो हो? यो पनि लिटो हो? यो चाहिँ स्टेज 1 को स्टेज अनुसारको लिटो हुन्छ क्या हाम्रो। लिटो 1 भयो है? यो चाहिँ लिटो 1 भयो। यो 2 होइन? टु पिङ्क कलरले 1 2 र 3 छ है। अब हामी 1 by 1 जान्छौँ। सो ओके, 1 यो स्टेज 1 चाहिँ 6 to 8 मन्थ्सको भयो, 6 देखि 8 महिनाको। यसमा हामीले 4वटा मात्रै इन्ग्रेडियन्ट्स मिसाएर बनाएको हुन्छ, जसले गर्दा बच्चालाई पचाउन सजिलो हुन्छ सुरुमा, 6 देखि 8 महिना। अनि त्यसपछि यो स्टेज 2 छ, यो चाहिँ तपाईँको 9 महिनादेखि 24 महिनासम्म, 2 वर्ष पुग्दासम्मलाई चाहिँ यही नै हुन्छ। यसमा लगभग तपाईँको 12 देखि 14वटा ग्रेन्स छ यसमा होइन। अनि यो स्टेज 3 हो। स्टेज 3 चाहिँ 2 to 5 years भनेर छुट्टा छ हामीले। 2 years प्लस जतिले पनि खान मिल्यो। यो के हो रे? यो चाहिँ मिक्स सिरियल है? यो मिक्स सिरियल भयो। कतिजनाले चाहिँ क्या तपाईँकोमा चम्चा फ्री आउँदैन भनेर पनि कमेन्ट गर्नुभएको देखेँ मैले होइन। कतिवटामा चाहिँ आउँदो रहेछ चम्चा होइन, चम्चा अथवा केही न केही हुँदो रहेछ। तपाईँको हामी कति किन्छौँ चम्चा फ्रीमा राख्दिनु न भनेर पनि कमेन्ट गर्नुभएको थियो कि चम्चा छ त बिस्तारै। सो यो सातु है? त्यो चाहिँ हामी चाहिँ अलिकति एडल्टहरूको लागि पनि बनाएको थियो। यो चाहिँ जिम फुल सातु भयो। जिम भनेपछि जिम गर्न प्रोटिनको लागि। हजुर। सो गाइज है, यो ठुलो मान्छेको लागि पनि छ। मामुहरू जो चाहिँ भर्खर बेबी पाएर वेट लस गर्नलाई जिम जानुहुन्छ तपाईँहरूको लागि हुने रहेछ है यो फुड चाहिँ। यो चाहिँ सुपर फुड सातु भनेर चाहिँ जसले पनि खान मिल्यो। भनेपछि हामीले पनि बिहान बिहान कलेज जानुभन्दा अगाडि खान मिल्यो है। सो ल हाम्रो लागि पनि रहेछ है मामु छोरी फुड्समा सुत्केरी सातु भनेर छ। सुत्केरी खानको लागि। अनि अर्को यो भनेको चाहिँ ड्राई नट्स पाउडर, नर्मली बच्चाहरूको लिटोमा मिसाएर खान मिल्छ, दिनमा 1 चम्चा। यो चाहिँ तपाईँको त्यो अघिको सातु र यसमा के फरक छ? हामीले चाहिँ इन्ग्रिडियन्ट फरक छ कि अब आफ्टर डेलिभरी चाहिँ आमालाई के खान धेरै जरुरी हुन्छ। अब तपाईँको मिल्क प्रोडक्सन अलिकति बढी हुनु पर्यो होइन, अलिक धेरै इनर्जी हुनु पर्यो, त्यस्तो खालको मिसाएर चाहिँ राखेका छौँ यसमा इन्ग्रिडियन्ट। भनेपछि ड्राई नट्स पाउडर यसमा हालेर खान नि मिल्यो मामुहरूले पनि? मजाले मिल्यो। यसमा चाहिँ के हुन्छ नर्मली? आलमन्ड, पिनट, क्यास्यु,
फ्ल्याक्सिडहरूको मिक्सर हो यिनीहरू चाहिँ ए ओके सो यो अर्को एउटा क्वेसन के पनि छ भने तपाईँको कमेन्टमा जस्तै यो प्याकेट खोलिसकेपछि चाहिँ कति टाइमभित्रमा चाहिँ खाइसक्न पर्ने भनेर पनि यो त हाम्रो प्रोडक्ट अनुसार फरक छ अब यही ड्राई नट्सको तपाईँको 2 to 3 months छ अब सातोको त अप टु 9 month or 6 month होला लिटरहरूको अप टु 4 months छ सो यहाँ चाहिँ यति धेरै आइटम्सहरू बनेर रेडी भएर छ यो सबै प्याकेजिङको लागि रेडी हो हजुर अब यो सबै सामान हालेर जाने हो आज तपाईँको स्टकमा चाहिँ कति हुन्छ सामान कि स्टकै बस्दैन स्टक नै हुँदैन भनेको है दिनमा कति प्रोडक्सन हुन्छ हजुरको अहिले त्यही 700 to 800 kg होला 800 kg पर डे होला ए अनि सबै त्यो सप्लाई हुन्छ बाहिरै जान्छ है अलमोस्ट अनि यो चाहिँ प्रोडक्सन एरिया है तपाईँको प्रोडक्सन एरिया यहाँ सबै खानेकुरा प्रोडक्सन हुने यही हुन्छ यो सबै तपाईँ खानेकुराहरू चाहिँ ल्याब टेस्टिङ भएरै जाने हो कि कसरी हो हजुर हाम्रो एभ्री डे बेसिसमा चाहिँ गर्छौँ एभ्री ब्याचमा अब सबै कुराहरू त टेस्ट हुन्न तर जे जति हामीसँग इक्विपमेन्टहरू छ त्यो अनुसारले चाहिँ सर्टेन कुराहरू चाहिँ चेक गरेर पठाउँछौँ मार्केटमा म चाहिँ बरु हजुरलाई मेरो ल्याबै देखाइदिन्छु ल्याब चाहिँ हेरौँ न ल्याबसम्म त जान मिल्यो दिदी चाहिँ अलि हेल्थ कन्सियस हुनु रहेछ एकदम हाइजिन कन्सियस सो यो लगाउन पर्ने रहेछ यसै गरी लाउने होइन त हो ल्याबमा हामी आइसकेका छौँ लेट्स गो है त यहाँ चाहिँ काम भइरहेको छ है ल्याब टेक्निसियन ए नमस्ते है नमस्ते सो हाम्रो यहाँ प्याकेजिङ चाहिँ कसरी हुन्छ मैले चाहिँ हाम्रो प्रोडक्सन भइसकेपछि चाहिँ प्याकेजिङमा सामानहरू हुन्छ अनि त्यसमा प्याक गर्ने बेलाको स्याम्पल चाहिँ उठाएर यहाँ चाहिँ मोइस्चर एस अल्कोहल एसिडिटीहरू चाहिँ हेर्छु यो चाहिँ मोइस्चर राखिराखेको छु मैले अहिले चाहिँ यसको चाहिँ टाइम भएपछि नि ए एभ्री डे नै हजुरको काम हुन्छ है यहाँ चाहिँ ए ल सो हाम्रो जति पनि फुडहरू मार्केटमा जान्छ एभ्री डेको एभ्री ब्याचको प्रडक्ट चाहिँ यसरी ल्याब टेस्टिङ नै भएर जाने रहेछ सो बच्चाहरूको लागि त अभियसली सेफ नै हुने भयो है प्याकेजिङ चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले प्याकेजिङ चाहिँ हाम्रो यो छुट्टै रुम छ प्याकेजिङको लागि भनेर होइन प्याकेजिङमा चाहिँ पछाडि नै रहेछौँ है हामी फेरि प्याकेजिङको नदेखिरा कुनै तरिकाको कन्टामिनेसन अथवा केही पनि हिसाबले चाहिँ प्याकेजिङमा इभन म पनि छिर्न पाउँदिनँ हजुर पुरै यहाँ सबै लगाएर मात्रै छिर्नुपर्छ म छिर्दिनँ पनि किनभने यो भनेको चाहिँ फाइनल प्रोडक्ट प्याक हुने टाइम के अरे ठाउँ हो नि त त्यो भएको भएर चाहिँ क्लोज नै हुन्छ ल प्रोडक्ट रेडी भइसकेपछि फाइनल प्याकेजिङ भइसकेपछि चाहिँ हामीले उताकै ढोकाबाट बाहिर निकाल्ने हो क्या निस्किन पाएन सो यो चाहिँ एकदम सेन्सिटिभ एरिया हो त्यही भएर चाहिँ क्लोज नै हुन्छ म यहाँ चाहिँ कतै भित्र पनि जान पनि दिँदैन प्याकेजिङ डिपार्टमेन्टमा छुट्टै मान्छेहरू हुनुहुन्छ हजुर ए सो त्यति धेरै हेल्थ कन्सियस हुनु रहेछ मलाई त फर्स्ट टाइम फ्याक्ट्री भिजिट गरिरहेको छु है हजुर एकदमै कति थरी क्राइटेरिया हुँदो रहेछ कति गाह्रो हुँदो रहेछ भन्ने कुरा पनि सिक्न पाइरहेको छु है त यहाँ बाहिर कतै बस्न मिल्ने चाहिँ ठाउँ छैन है त्यो गार्डनमा बस्न मिल्छ एकछिन मिल्छ यहाँ हाम्रो अर्को चाहिँ पनि छ कि हाम्रो जुन हामीले वास गर्छौँ नि अन्नहरू त्यो चाहिँ हाम्रो फिल्टर भएर जान्छ क्या वाटर फिल्टर छ कि हाम्रो यहाँ 3टा पानी यहाँबाट फिल्टर भएर भित्र कनेक्ट छ अनि वासिङ वाटर चाहिँ फिल्टर वाटर हो खाना रासन वास गर्ने पानी नै यो फिल्टर पानी हो है हजुर हो यो फिल्टर भएरै जान्छ हजुर ए सो यो तपाईँहरू देखिहाल्नु भयो बच्चाहरूलाई वास गर्ने नै वाटर पनि फिल्टर वाटर जाने रहेछ भनेपछि हाइजिनमा एकदमै कन्सियस नै हुनुहुन्छ है तपाईँहरू यहाँ यस्तो राम्रो रहेछ यहीँ बस्न मिल्छ हुन्छ बसौँ न है हुन्छ अब यो तपाईँको सबै भिडियो हेरेर चाहिँ मान्छेहरू कतिजना चाहिँ अब यही काम गर्छु भनेर बस्नु भएको पनि हुनसक्छ होइन त्यो काम सुरु गर्न पनि जस्तै तपाईँको भिडियो मैले अब अस्ति हालेपछि कतिजनाले चाहिँ उहाँबाटै इन्सपायर भएर मैले यो काम गरेको हो भनेर हजुरको जस्तै काम गरिराख्नु भएको मान्छेहरू छ कि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हेरिरहेको मान्छेहरूलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु सबभन्दा पहिला किनभने उहाँहरूकै माया सपोर्ट उहाँहरूले जुन तरिकाले हामीलाई ट्रस्ट गर्नुभयो त्यही भएर नि हामी आज यो ठाउँमा छौँ नि त सो थ्याङ्क यू सो मच यसरी नै माया गर्दै गर्नु अझै ट्रस्ट गर्नुहोस् मैले चाहिँ हाम्रो क्वालिटीमा अझै सुधार गर्दैछु गरिरहेको छु तपाईँहरूले विश्वास गर्दा गर्दै अझै माथि लैजाने क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगरी माथि लैजाने चाहिँ मेरो छ सपना सो अनि यस्तो कि दिदी अब नर्मली प्याक्ड फुड्सहरू त होइन राम्रो हुँदैन बच्चाको लागि हेल्दी हुँदैन भन्छन् होइन हजुरको चाहिँ कसरी चाहिँ डिफ्रेन्स छ त प्याक्ड फुडहरूमा यस्तो हो प्याक्ड फुड भन्ने बित्तिकै नराम्रो हुने होइन कुनैमा चाहिँ अब प्रिजर्भेटिभहरू मिसाएको हुन्छ होइन अलिकतिलाई त्यो भन्नाले
एक्सपायरी डेट अलिकति बढाउनको लागि चाहिँ प्रिजर्भेटिभ राखेको हुन्छ, कसैको के हुन्छ, त्यो हिसाबले गर्दा चाहिँ प्याक्ड फुड इन्स्ट्यान्ट फुड चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई है। मैले जति बुझेको छु इन्स्ट्यान्ट फुड चाहिँ राम्रो हुँदैन, एटलिस्ट बच्चाको हेल्थको लागि होइन। अब यो त सबै तपाईँको आज घुमिहाल्यो, जर्नी सबै देखिहाल्यो होइन। अब तपाईँको प्लान चाहिँ के छ त? जस्तै आजभन्दा 2 वर्ष अगाडि हजुरको एउटा प्लान थियो होला, जुन प्लानसम्म हजुर आज पुग्नु भयो होला। अबको 5 वर्षसम्म चाहिँ यहाँले यो ब्रान्डलाई चाहिँ कहाँ लाने सोच्नु भएको छ? सपना त धेरै ठुलो छ। म फेरि त्यही हो, पहिलेदेखि अहिले सपना चाहिँ ठुलै देख्ने मान्छे। सो अबको 5 वर्षमा चाहिँ मैले अब इन्टरनेसनली चाहिँ मेरो प्रोडक्ट चिनाउनु छ। अहिलेसम्म गएको छैन इन्टरनेसनली होइन, कतिले त लगेर बेची पनि राख्नु भएको छ, तर अब म आफैले नै एक्सपोर्ट गर्ने चाहिँ मेरो ठुलो सपना छ। मामु छोरीलाई तपाईँको विदेशभरि सबैतिर चिनाउनु छ। अनि अर्को भनेको त्यही हो, अलिकति मैले चाहिँ यसलाई अलिकति लेभल अप गरेर हुन्छ नि। अहिले त हाम्रो लिटो मात्रै भनेर छ नि त, र मलाई चाहिँ एउटा यो सिरियल बेस्ड कम्प्लिमेन्ट्री फुड भनेर नै लाइसेन्स लिनु छ। मेरो सपना चाहिँ हेरौँ के कति तरिकाले पुरा हुन्छ। त्यो लाइसेन्स लिन चाहिँ कतिको गाह्रो हुनेछ? नर्मली अब हामी त लाइसेन्स भनेपछि त्यही बाइकको लाइसेन्स, स्कुटरको लाइसेन्स, गाडीको लाइसेन्स लिने मात्रै कुरा गर्छौँ होइन। यो सिरियल बेस्ड कम्प्लिमेन्ट्री फुडको लागि त एकदमै गाह्रो छ क्या तपाईँको। यो फोर्टिफिकेसनको कुरा आउँछ, एन्ड देन धेरै कुराहरू आउँछ यसमा। यसलाई बुझाउन लाग्यो भने त तपाईँको गाह्रो हुन्छ। त्यो नर्मली अब हामी पो यही फुडकोमै लागिरहेको 5-6 वर्ष भइसक्यो, त्यो भएको भएर धेरै कुराहरू थाहा छ हामीलाई। तर म नयाँ मान्छेलाई बुझाउन खोज्दा चाहिँ अलिक गाह्रै हुन्छ क्या यो कुरा। गाह्रो छ एकदमै। नेपालमा छ त त्यो सिरियल बेस्ड फुडको लाइसेन्स लिनु भएको कोही मान्छे? सर्वोत्तम लिटो चौधरी ग्रुपको छ नि। तपाईँले चाहिँ अब कहिले सोच्नु भएको थियो त यो त तपाईँको आज त तपाईँ कहाँ एकदम सफल उद्यमी महिला भनेर चिनिनुहुन्छ? तपाईँ कान्तिपुरको कुनै इभेन्टमा जानुहुन्छ, अरूको इभेन्टमा जानुहुन्छ, ठुल्ठुलो एक्ट्रेसेसहरूसँग तपाईँको एकदम राम्रो कनेक्सन छ होइन। तपाईँले लाइफमा कहिले कुनै टाइममा सोच्नु भएको थियो कि यो लेभलको सफलता पाउँछ भनेर? हुन त अझै पाउनु बाँकी नै छ होइन, योभन्दा पनि ठुलो सपना होला तपाईँको। तर यो पनि त एउटा राम्रो कनेक्सन हुनु, राम्रो ठाउँबाट आफूलाई बोलाउनु, यतिको माया पाउनु भने त धेरै ठुलो कुरा हो नि त। त्यो सोच्नु भएको थियो त यहाँसम्म जान्छु? कहिले नै सोचेको थिएन अब यस्तो हुन्छ होला। आज आएर कति धेरै ठाउँमा माया गरेर, सानो ठाउँ होस् अथवा ठुलो ठाउँ होस्, कति धेरै माया गरेर बोलाउनुहुन्छ, अनि कति धेरै मान सम्मान माया त्यो दिनुहुन्छ। त्यो एउटा मैले मामु छोरीले गेन गरेको कुरा हो नि त, त्यो कति मामु छोरीले कमाएको कुरा हो नि त। कतिपटक त म रुन्छु पनि एक्लै कोठामा बसेर, लाइफ कहाँ थियो आज यस्तो छ वाला हुन्छ क्या मलाई। त्यो रुनुहुन्छ एकदम, म त फ्रिक्वेन्टली म ग्रेटफुल भइरहेको छु क्या। एकदमै धेरै हजुरको मागेका कुराहरू सबै पुरा भएका छन्? एकदमै, मैले मागेको भन्दा पनि जति दिनु भएको छ एकदमै त्यो कहिले धेरै छ भन्छ, मागेको भन्दा नि धेरै छ। एकदमै नसोचेको कुराहरू दिइराख्नु भएको छ। अब यो सबै त भयो सफलताका कुराहरू होइन। अब यो सँगसँगै तपाईँले बिचमा कति दुःख पाउनु भयो होला। अब कतिपय कुराहरू त मिडियामा पनि आए होइन, केही कुराहरू। सो मान्छेले सबैजनाले सफलताको कुरा देख्छन्, कहीँ गएर बोलेको देख्छन्, तर यी बिचका पीडा दुःखहरू पनि त कति छ। तपाईँको आफ्नै भोगाइहरू छ होइन। बच्चा बिरामी हुन्छ टेन्सन भइहाल्यो, कति टेन्सन हुन्छ, थुप्रै ठाउँबाट टेन्सन हुन्छ कि। अब मिडियामा हामीले त्यो देख्दैनौँ। त्यस्तो दुःखहरू तपाईँको लाइफको एकदमै धेरै पेनफुल दुःखको टाइम चाहिँ कुन थियो अहिले आएर सम्झिँदाखेरि? त्यो त लगभग सबैलाई नै थाहा छ होला होइन। मलाई त्यो फाइनेन्सियली गाह्रो भन्ने एउटा पार्टमा थियो कुनै कुनै टाइममा होइन। तर बिस्तारै मैले यहीँबाट यसलाई लगानी गर्दै थिएँ। अब यसबाटै आएको इन्कमले फेरि यसलाई लगानी गर्दै गर्दै गरिरहेको थिएँ। त्यसरी ब्यालेन्स गरिरहेको हो फाइनेन्सियल कुराहरू। तर कति कुराहरू चाहिँ अलिकति जब कुरा आउँछ मेन्टल स्ट्रेसको, जब त्यो वाला पीडा हुन्छ नि, त्यति बेला चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। सो मैले चाहिँ सबैलाई थाहा छ होला, अब सोसल साइटभरि त्यति बेला त्यस्तै नै थियो। सो त्यति बेला चाहिँ एकदमै गाह्रो भएको थियो मलाई, एकदमै गाह्रो क्या। अनि एन्जाइटी अट्याक भने के हो, कस्तो हुन्छ भन्ने चाहिँ मैले त्यति बेला थाहा हुन्थ्यो कि। इभन अहिले पनि म सायद त्यति बेलाको ट्रमाले गर्दाखेरि होला होइन। लाइक मैले केही अलिकति त्यो हुन्छ नि, त्यो कसैलाई नराम्रो गरेको फिल्महरू मुभीहरू हेऱ्यो भने मैले केही उसलाई नराम्रो भइरहेछ, मैले केही गर्न सकेको छैन भनेर मेरो यो मुटु निस्केला जस्तो हुन्छ क्या। लाइक ढकढक यत्तिकै क्या त्यो एकदम मन नातिन्छ क्या। सोद्धाखेरि चाहिँ डक्टरलाई सोद्धाखेरि चाहिँ यो चाहिँ त्यस्तै तिमीलाई त्यस्तो भएको भएर भयो भनेर भन्नुहुन्छ। सो यस एकदमै हार्ड थियो त्यो बेलाको टाइम। र समहाउ त्यही भगवान्कै कृपाले भन्छु। र प्लस जतिजनाले मलाई सपोर्ट गर्नुभएको थियो लगभग तपाईँको, म त अचम्म लाग्यो मलाई त्यति बेला फिल भएको, हो मलाई माया गर्ने मान्छे त यति धेरै जेन्युन मान्छेहरू हो नि त त्यो भने त। मलाई साँच्चैकै माया गर्ने मान्छेहरू त यति धेरै हुँदो रहेछ। तपाईँको हाम्रो नेपालको देखि नभएर विदेशतिर बस्ने सबै आमाहरूले भिडियो नबनाउनु भएको कोही पनि हुनु थिएन होला क्या त्यति बेला। सो त्यति बेला त मलाई यति
त्यो खुसी छुट्टै थियो, दुःख छुट्टै थियो त्यो, तर त्यो वाला सपोर्ट र मायाको म यति धेरै ओभरवेल्म भएको थियो त्यति बेला होइन। जस्तै अब मलाई चाहिँ अब जब मैले अस्ति हजुरको भिडियो हालेँ होइन, मलाई चाहिँ एकजनाले मेसेज गरेर चाहिँ म बिन्जुल श्रेष्ठबाटै इन्सपायर भएर चाहिँ मैले चाहिँ उहाँको जस्तै कामहरू गरिरहेको छु भन्दै हुनुहुन्थ्यो क्या। जस्तै उहाँले पनि लिटोहरू बनाउनु हुँदो रहेछ होइन, अनि मल्टिग्रेन पाउडरहरू बनाउनु हुँदो रहेछ। अब त्यस्ता महिलाहरू त धेरै हुनुहुन्छ नि त होइन, भोलि त अब थाहा छैन, म पनि हजुरबाट इन्सपायर भएर गरौँ ला अरे, अथवा उहाँले गर्नु होला अरे होइन, कतिजना हुनुहुन्छ त्यस्तो मान्छेहरू जसले चाहिँ अहिले हजुरबाटै इन्सपायर भएर तपाईँकै जस्तो काम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मलाई त खुसी लाग्छ, अझै त्यो काम महिलाले नै गरिरहेको छ भने त अझै धेरै खुसी लाग्छ क्या। मैले कुन तरिकाले सपोर्ट गर्न सक्छु, मैले भनिरहेको हुन्छु मेसेज गर्नेहरूलाई, दिदी कसरी सुरु गर्ने भन्नुहुन्छ। अनि मेन त तपाईँलाई चाहिने भनेको त यो सोसल प्लेटफर्म नै हो। तपाईँ गर्नुहोस्, बिस्तारै गर्नुहोस्। सुरु त गर्ने भनेको त हामीले आफन्तबाट अथवा आफ्नो मान्छेबाटै गर्ने त हो नि होइन। उनीहरूलाई गर्दा एकबाट अर्कोबाट हुँदै गएर अनि मान्छेले थाहा पाउने हो। बरु सोसल साइडमा मार्केटिङको लागि चाहिन्छ भने मलाई भन्नुहोस्, म हेल्प गर्छु, त्यसमा पनि भनिरहेको हुन्छु। तर सुरुबाटै अलिकति लिगल वेमा गएर गर्नुहोस्, किनभने हाम्रो एकदमै गाह्रो छ यहाँ नेपालमा बेबी फुडलाई लिएर चाहिँ एकदमै गाह्रो छ। सो लिगल रूपमा गएर चाहिँ आफू चाहिँ लिगली स्ट्रङ भएर चाहिँ गर्नुहोस्, मार्केटमा चाहिँ राम्रो छ भनौँ न। अब यही दौरानमा जब म चाहिँ यहाँ हजुरसँग भेट्नलाई भनेर हजुरसँग एउटा हजुरको यात्राको बारेमा एउटा डकुमेन्ट्री बनाउँछ भने जब म यहाँ आउँछु भने मलाई कतिजनाले चाहिँ क्वेसनहरू सोधिदिनु न भन्नुभएको छ कि हजुरलाई चाहिँ अन बिहाफ अफ देम मैले चाहिँ केही क्वेसनहरू सोध्न हजुरलाई गइरहेको छु। अहिलेको कन्टेक्स्टमा बिजनेस गर्नलाई के चाहिने रहेछ, पैसा, हिम्मत कि कन्टेन्ट क्रिएसन? अफकोर्स सबभन्दा पहिला हिम्मत चाहिन्छ। हामीसँग हिम्मत नभइकन केही काम हामीले सुरु गर्नै सक्दैनौँ क्या। आफूमा बिलिभ चाहिँ हुनु पऱ्यो होइन, हिम्मत हुनु पऱ्यो, अनि पैसा त अफकोर्स चाहिन्छ। कन्टेन्ट क्रिएसन भनेको आजभोलि त त्यस्तो उस पनि छैन, लाइक हामीले गर्न सकिन्छ भने सोसल साइटमा त्यो जेन्युनवाला भिडियो भयो भने मान्छेहरूले मन पराइदिनुहुन्छ, त्यो भनेको आफूले गर्न सक्ने कुरा। अब जति पनि जनाले चाहिँ अहिले अब कन्टेन्ट क्रिएसन गर्छु मेरो चाहिँ भ्युज आएन भनेर सोच्नुहुन्छ, हजुरको पनि त फर्स्टमै आइहाले त थिएन होला होइन, हजुरको नि 100 200 हार्डली 300 भ्युज आउँथ्यो होला, उहाँहरूलाई के भन्नुहुन्छ? त्यही त सुरुमा आउने भनेको त्यही नै हो। बिस्तारै जब फलोवर्स बढ्दै जान्छ त्यसपछि भ्युज पनि बढ्दै जाने हो, त्यसपछि अझै फर यू पेजमा भिडियोहरू जान्छ, फ्रिक्वेन्सी तपाईँको अल्गोरिदम पनि त्यो मेन्टेन गरेर राख्नु। एभ्री डे तपाईँले केही न केही कन्टेन्ट राख्नु पऱ्यो कि, अब बुझेर होइन। अब तपाईँहरूको अडियन्स कस्तो खालको हुनुहुन्छ होइन, मेरो त तपाईँको मोस्टली आमा नै हो, 90% आमा हुनुहुन्छ। सो मैले आमा रिलेटेड कन्टेन्ट मात्र राख्छु क्या होइन। अनि अहिले चाहिँ बिस्तारै स्पिरिचुअलहरू मान्नेहरू पनि हुनुहुन्छ, मैले त्यो पनि राखिरहेको हुन्छु। सो त्यो अनुसारले आफ्नो फलोवर्स कस्तो छ त्यो रिलेटेड कन्टेन्टहरू बनाएर राख्ने एभ्री डे। जोस् मेहनत चाहिँ गर्नुपर्छ। मैले राति 12-1 बजेसम्म भिडियोको रिप्लाई गरेर बसिरहेको हुन्थेँ, लाइक हुन्छ नि नसुती निन्दा लाग्दा, त्यो दुःखले कमाएको फलोवर्स हो नि त मेरो। सो अर्को क्वेसन छ, बेबी फुड मार्केटमा डिमान्ड छ कि छैन, येस अर नो रे? यस, एकदमै धेरै छ। मामु छोरी फुड्सको आउटलेट काठमाडौँमा कहिले आउँछ अरे? कतिजनाको छ? काठमाडौँमा मात्रै होइन, यो त यति धेरैजनाले भन्नुभएको छ कि झापामा पनि छ, कता अरू ठाउँमा पनि छ। नवलपरासीबाट पनि आएको थियो मलाई एउटा मेसेज। एकदम छिट्टै मैले त्यसको लागि प्रोसेस गरिरहेको छु बिस्तारै। काठमाडौँमा एउटा अहिले चाहिँ अलिकति मेजर ठाउँमा जुन हाम्रो प्रोडक्टहरू एकदम धेरै बेसी जान्छ, र प्लस मैले चाहिँ कस्तो ठाउँमा खोल्न खोजेँ भने जहाँ चाहिँ डेलिभरी चार्ज अलिक धेरै लाग्छ कि, जस्तै तपाईँको नेपालगञ्ज दाङमा चाहिँ तपाईँको डेलिभरी चार्ज एकदम धेरै छ कि। उहाँहरूलाई 1 किलो लिटो किन्दाखेरि आधा किलो लिटो 1 किलो लिटो किन्नुभयो भने त्योभन्दा बढी डेलिभरी चार्ज दिन परिरहेको हुन्छ क्या कहिलेकाहीँ चाहिँ। सो त्यो कारणले गर्दा चाहिँ स्पेसली अलिकति यो दाङ नेपालगञ्ज चाहिँ मैले सोचिरहेको छु। काठमाडौँ पनि एकदम त्यो त झन् सेन्टर नै भइहाल्यो है। त्यही त अर्को एकजनाले सोध्नु भएको छ, मेरो बेबी 6 महिनाकी छिन्, भर्खर सोलिड खुवाउन थालेको, कुन फुडबाट स्टार्ट गर्दा राम्रो हुन्छ सिस्रे? हजुरलाई सोध्नु भएको छ यो कुरा हजुरको प्रडक्टहरूबाट। मेरो प्रोडक्टबाट भन्नुहुन्छ भने त हाम्रो स्टेज 1 को लिटोबाट सुरु गर्नुभयो हुन्छ, किनभने त्यसमा हाम्रो जम्मा 4वटा मात्रै इन्ग्रिडियन्ट मिसाएको हुन्छ सुरुमा बच्चाहरूलाई पच्न सजिलो हुने गरी। सो सुरुमा त्यो सुरु गरेर अनि बिस्तारै प्युरीहरू पनि खुवाउँदै जानुभयो भने हुन्छ। अनि अर्को क्वेसन छ, सुत्केरीलाई खुवाउन मिल्ने चाहिँ के पाइन्छ हजुरकोमा भन्नुभएको छ? सुत्केरीको त्यही एउटा छ, मैले अघि देखाएको थिएँ नि हजुरलाई, सुत्केरी सातु भनेर छ, त्यो पनि खुवाउन मिल्यो। ड्राई नट्स भनेर छ, त्यो पनि खान मिल्यो। हजुर त्यति नै हो है। अब अर्को क्वेसन छ, मामु छोरी फुड्सको होलसेल सप्लाई हुन्छ कि हुँदैन? इफ हुन्छ भने हजुरलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ? होलसेल सप्लाई हुन्छ। अब यत्रो काठमाडौँभरि नेपालैभरि छ मेरो फुड, उहाँहरूले होलसेलरै बेचिरहनु भयो हो। कन्ट्याक्ट चाहिँ गर्ने भन्दाखेरि पनि अब अहिले चाहिँ हाम्रो प्रोडक्सन अनुसारको सप्लाई अझै पनि छैन। जतिलाई दिइरहेको छौँ उहाँहरूलाई दिँदाखेरि पनि सामान पुगिरहेको छैन। सो नयाँ थप्नु भनेको
त्यो उहाँहरूलाई पनि गाह्रो हुन्छ मलाई पनि गाह्रो हुन्छ क्या त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेलाई चाहिँ होलसेलमा दिन सकिँदैन थप नयाँलाई बिस्तारै हाम्रो प्रोडक्सन बढेपछि चाहिँ म नै आफै एभ्री सहरमा गएर चाहिँ लिन्छु भन्ने सोचिरहेको छु भन्छ हजुरको यति धेरै डिमान्ड रहेछ त त्यो अनुसारको सप्लाई चाहिँ किन भइरहेको छैन हजुरको यो चाहिँ मलाई नै इन्ट्रेस्ट लागेको छ त्यो कुरा त्यही त जुन हामीले मेसिन राखेको छौँ यो मेसिनको जति प्रोडक्सन हुन्छ त्यसले पनि पुगेन त्यही भएर हामी फेरि अर्को ल्याउने कि भन्ने सोचमा छौँ अब प्रोडक्सन बढाउन त पर्यो अनि त्यही भएको भएर प्रोडक्सनै कम भएको भएर नभएको के सबभन्दा धेरै चाहिँ तपाईँको डिमान्ड भएको प्रडक्ट कुन हो लिटो नै हो है ट्राभल गर्दा तातो पानी मात्रै राखेर खुवाउन मिल्ने खाना कुन चाहिँ सिस भनेर लेख्नु भएको छ यसको मैले अघिभित्र पनि एउटा भिडियो बनाइसकेँ हजुरले नै भनिदिनु देख्छु ट्राभल फुड नै भनेर रहेछ उहाँहरूसँग चाहिँ ट्राभल फुड नै भनेर एउटा फुड आइटम बेबी फुड आइटम छुट्टै नै रहेछ त्यो खुवाउन मिल्ने रहेछ है सो अर्को क्वेसन छ सामान मगाउँदा कि त सामान सक्यो भन्छ कि त फोन उठ्दैन कस्तो बोल्न नि गाह्रो मानेको होला अरे एकजनाले त्यो त अब यस्तो हो बिचरा बहिनीहरू हाम्रो 4 जना 5 जना हुनुहुन्छ मेसेजहरू सोसियल मिडिया साइटहरूको मेसेजहरू ह्यान्डल गर्नको लागि अब उनीहरूले पनि दिनभरि अब डिल गरेर बसिरहेको हुन्छन् अब हुन त अब त्यो एक्सक्युज दिन मिलेन होइन कस्टमर केयरको लागि बसिसकेपछि अब त्यही हो नभ्याएर बोलेनन् होला जस्तो लाग्छ भनेपछि उहाँहरूले पनि टाइम दिन नभ्याएरै त्यत्रो जना हुँदा नि भ्याउनु हुँदो रहेछ तपाईँहरूले त्यति धेरै माया गरिदिनु भएको छ उहाँले रिप्लाई नै गर्न भ्याउनु हुँदो रहेछ तर माया त उहाँको सधैँ तपाईँहरूको साथमा छँदैछ त्यो भित्र देखेरै थाहा हुन्छ है सो यहाँ चाहिँ बस्दा बस्दा ढाड दुख्यो अब हामी उठ्छौँ है यहाँबाट तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो दिदी मलाई चाहिँ यो सबै खानेकुराहरू देखाउन मन थियो मेरो पनि सानो भाइ छ होइन तपाईँकै फुडहरू खुवाउने गरेको छ उसलाई पनि ऊ त अलिक ठुलो भइसक्यो सबै फुड त मिल्दैन तर फ्यु कुराहरू चाहिँ उसलाई पनि खुवाउने गरेको छ यहाँ मलाई हेर्न पनि मन लागिरहेको थियो एकदम खुसी लाग्यो तपाईँकोमा यहाँ आएर यसरी यति ट्रान्सपेरेन्ट भएर उहाँले सबै कुराहरू देखाइदिनु भयो अब नराम्रो भए त अफकोर्स हजुरलाई पनि देखाउन मन लाग्दैन थियो होइन सबै यति ट्रान्सपेरेन्ट भएर गरिदिनु भएको छ त्यसको लागि एकदम खुसी लाग्यो धन्यवाद भन्न चाहन्छु अनि हजुरलाई चाहिँ हाम्रो पल्स वेब मिडियाको टिमकै तर्फबाट चाहिँ हामी यहाँ 4 जना आएको छौँ आज हामी काठमाडौँदेखि आएको छौँ हजुरलाई चाहिँ मनदेखि नै अल द बेस्ट भन्न चाहन्छौँ हामीलाई यस्तो वार्म वेलकम गर्नुभयो यहाँहरूले सम्मानका साथ भयो यहाँहरूले बोलाउनु भयो त्यसको लागि हामीलाई एकदमै खुसी लागेको छ फेरि पनि केही समयपछि आउन पाइयोस् उहाँले अब अलिकति कम्पनीलाई अलिक ठुलो पनि बनाउँदै हुनुहुन्छ भन्ने मैले सुनेँ उहाँकै मुखबाट सो अलिकति ठुलो भइसकेपछि फेरि पनि आउँछौँ फेरि पनि उहाँले बोलाउँछु भन्नुभएको छ मलाई फेरि पनि आउनेछौँ यहाँहरूलाई सबै कुराहरू फेरि पनि देखाउनेछौँ तपाईँलाई केही मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई थ्याङ्क यू सो मच हजुरहरूलाई यहाँसम्म आइदिनु भयो होइन उहाँ काठमाडौँदेखि अब यहाँ पोखरासम्म आएर सबै टिम लिएर आएर गर्नलाई गाह्रो पनि हुन्छ कतिको खर्चिलो पनि छ सो हजुरहरू खोज्दै आइदिनु भयो हामीलाई होइन यो मेरो लागि पनि एउटा प्लस पोइन्ट हो होइन सो थ्याङ्क यू सो मच हजुरहरूको चाहिँ अझै राम्रो गर्दै जानुहोस् अझै अरू प्रोजेक्टहरू पनि अझै राम्रो होस् त्यही नै भन्न चाहन्छु थ्याङ्क यू सो मच दिदी थ्याङ्क यू सो मच बिन्जुलले व्यापार रोजेकी थिएनन् व्यापार आफैले उनलाई रोज्यो किनभने उनले साँचो कुरा साझा गरेकी थिइन् यो यात्रा केवल व्यवसायको कथा होइन यो हरेक त्यो महिलाको कथा हो जसले आफ्नो सबैभन्दा गाह्रो क्षणलाई आफ्नो सबैभन्दा ठुलो शक्ति बनाउने आँट गर्छ